तपाईँ खालि कन्भिन्स गरेर त्यो विधेयक ल्याएर कार्यान्वयन गर्नुपर्छ। त्यस कारण मेरो चाहिँ आज दुईवटा माग हो, एउटा कि सम्झौता गर्ने हुँदैन थियो, सम्झौता गरिसकेपछि सम्झौता पालन नगर्ने सरकारले नैतिक दृष्टिकोणले घाँटी नगर्नुहोस्। अब पटक पटक एउटा व्यक्ति एउटा समूहलाई राज्यले ढाक्न मिल्दैन, राज्य स्पष्ट हुनुपर्छ यो माग तेरो जेनुन हो, यो माग तेरो जेनुन होइन, यसलाई राज्यले एड्रेस गर्न सक्दैन भनेर भन्न सक्नुपर्छ। त्यस कारण मेरो यही मञ्चबाट एउटा गोविन्द केसीको जीवन रक्षा गर, दोस्रो गोविन्द केसीसँग भएको सम्झौताको अक्षरश पालन गर्यो, तेस्रो गोविन्द केसीसँग भएको सम्झौता माग पुरा गर्न सक्दैन भने सरकार तिमी बहिगमन गर, नयाँ सरकारले यो काम गर्छ भन्ने मान्यता राख्छ। मैले तत्कालीन उपनेतालाई भनेको थिएँ, उहाँले भन्नुभयो कि गोविन्द केसीले उठाएका मुद्दाहरू टु थर्ड मेजोरिटी प्राप्त सरकार त्यति बलियो सरकारले होइन यो हुन्छ यो हुँदैन भन्न सक्नु पर्थ्यो।